चनत मछली जमा बोकिरा मनोरंजन को सलामी ठोकिरा गीत संगीत विविधता मथि तपाईं हाम्रो ठाउँ तरी चैती चौतरी नमस्ते आदरणीय दर्शकबिनहरु म उपस्थित भइसकेछु कवि तामलिङ लिम्बू एन्ड केके क्रिएटिभ क्रिएसन युट्युब च्यानलद्वारा नियमित प्रसारण हुने कार्यक्रम साहित्यिक चौतारी लिएर आजको साहित्यिक चौतारी कार्यक्रममा हामीले लघुकथा सुनाउन गइरहेका छौँ। लघुकथाको शीर्षक छ परिचय। परिचय नामक लघुकथाको लेखक हुनुहुन्छ आदरणीय बालकृष्ण गजुरेलजी। आदरणीय सर बालकृष्ण गजुरेलजीको फेसबुकको नाम इस्मेल गजुरेल हो। आदरणीय इस्मेल सर हजुरको कथा हाम्रो कार्यक्रम साहित्य चौतारीमा सुनाउन गइरहेको छौँ। सुनाउने क्रममा वाचन गर्ने क्रममा यदाकदा भुलटुटी हुन गएमा अज्ञानी थाने माफ दिनुहुन हात देखाउँदै अनुरोध गर्दै आजको कथा यस प्रकार अघि बढ्दछ। बल्ल तल्ल चारकोसेदेखि चाल बोकेर घर बनाइयो। चाल नहाले धमिराले खाने दुई तिन वर्षको अन्तरालमा भूकम्पले सक्यो। पूर्ण बासस्थान छाप्रोमा नै पुग्यो। छाप्रोको जीवन पार पाइएन। भूकम्पपछि बल्ल तल्ल घर बनाइयो। वर्ष दिन नबित्दै मेलाम्चीले घर खेत सक्यो। चिन्ता मात्र होइन दशा लागे जस्तै लाग्यो। आँखाभरि आँसु भरिए मनभरि पीडा थपिए। बाला कोरोना लागेर केही कम नहुँदै अवस्था गम्भीरमा पुग्यो। खेत बाले जोड्नु भएको हो। बाको मेहनत र श्रम पनि पानीमा बिलियो। मानिसहरू यो अवस्थामा आरती र उपदेश दिन्थे। कसैले विकल्प दिन सकेका थिएन। हप्ता दिनपछि जम्मा 200 मिटर बाटो बल्लतल्ल खनियो। जस लिने नेताहरूको हुडबाजी नै चल्यो। यिनीहरूमाथि भरोसा राख्ने कुरै भएन। बरु भौतिक संरचना जति लड्छ जति बिग्रदै जान्छ उति उनीहरूको कमै बढ्दै बढ्ने रहेछ। म चिन्तामा पिरोलिँदै थिएँ। पछाडिबाट अचानक जवाब आयो। किन पिरोलिएको बाबु चिन्ता धेरै लिनुहुन्न। म आँसुले ओतप्रोत भएका भए सहयोग भन्दा सान्त्वना आउँदा पनि सुन्दर लाग्यो। पछाडि मोडिए गाउँका वृद्ध बापो रहेछ। सबैले बा भनेर बोलाउने हुँदा उनी गाउँकै बा थिए। उनी गाउँकै बा थिए। मैले आँसु पुछ्दै भने घर खेर सबै थोक गुमाउँदा चिन्ता नभए के हुन्छ त बा। उनी नजिक आए। काठमाथि हात राखेर सम्झाउँदै भने तर्की गर्नु र सफल हुन एक पटक शून्यतामा पुग्नै पर्छ। बाबु तपाईँहरूसँग भाग्यले परिचय लिँदैछ। अब उठ्नुभयो भने कहिले लड्नु हुन्न। आदरणीय स्नेह सर हजुरको कथा मैले हाम्रो कार्यक्रम साहित्यिक चौतारीमा सुनाएँ। हजुरको कथा वाचन गर्ने क्रममा मैले भुलटुटी गरेको भए अज्ञानी खाने माफी दिनुहुन हार्दिक अनुरोध गर्दछु। अनि हाम्रो
कार्यक्रम साहित्यिक चौतारी रहिराख्नुहुने सम्पूर्ण दर्शक दिनहरूमा माया प्रेरणा हजुरहरूको प्रेरणाले गर्दाखेरि नै हामीले निरन्तर लेख रचनाहरू ल्याउन सकिरहेका छौँ। यो हजुरहरूको माया कहिले पनि नहटोस् भन्ने अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। म कवि तामलिङ लिम्बुवान, अर्को प्रसारणमा पुनः भेटौँला। जय साहित्य, नमस्ते, धन्यवाद। Oh, oh, oh.